सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 10को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषय अन्तर्गत रहेको इकाइ 11मा पर्ने ब्याडमिन्टन भन्ने जुन खेल छ त्यसको बारेमा यो भिडियोमा चर्चा गर्न जाँदैछौँ है त। ल भाइ बहिनीहरू, अब तपाईँहरूले योभन्दा अगाडिका भिडियोहरूमा इकाइ 10सम्मका सबै पाठ अथवा इकाइहरूलाई बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। यदि त्यसलाई हेर्नुभएको छैन, तपाईँहरूले बुझ्नुभएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 टाइप गरेर त्यहाँ भएको प्लेलिस्टमा गएर योभन्दा अघिका सम्पूर्ण पाठहरू हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। ल आज चाहिँ हामी विशेष गरेर इकाइ 11मा पर्ने ब्याडमिन्टन भन्ने जुन खेल छ त्यसको बारेमा चर्चा गर्छौँ। ल अब ब्याडमिन्टनको बारेमा चर्चा गर्दाखेरि तपाईँहरूले पनि खेल्नुभएकै होला भाइ बहिनीहरू। अब के हो त, कसरी खेलिन्छ, सबै कुराहरू हामीले यो इकाइमा अध्ययन गर्छौँ है त। ल ब्याडमिन्टन हेर्नुहोस् त, ब्याडमिन्टनमा के हुनुपर्छ? एउटा कक हुनुपर्छ, जसलाई हामी सटल कक भनेर भन्छौँ, कक। र अर्को ऱ्याकेट हुन्छ, ऱ्याकेट भनेको जसले चाहिँ त्यो ककलाई हान्छ। र जाली, बिचमा नेट अर्थात् जाली हुन्छ हो। त्यसरी चाहिँ जाली, ऱ्याकेट र सटल ककको प्रयोग गरेर खेलिने एउटा निश्चित आकारको चौरभित्र अथवा मैदानभित्र खेलिने खेललाई नै हामी ब्याडमिन्टन भनेर भन्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले याद गर्नुहोला। ल अब हाम्रो पाठमा चाहिँ ब्याडमिन्टनलाई कसरी व्याख्या गरिएको छ र यसको सुरुवात कसरी भयो त्यसकै बारेमा दिएको छ है त। ल अब त्यसलाई बुझ्दै जाउँ हामी। निश्चित क्षेत्रभित्र सटल ककलाई ऱ्याकेटले नेटमाथिबाट हानेर खेलिन्छ। ल हेर्नुहोस् त, ब्याडमिन्टन कसरी खेलिने रहेछ भन्दा एउटा निश्चित क्षेत्रभित्र बसेर सटल ककलाई, जुन कक तपाईँले देख्नुभएको छ सेतो सेतो प्वाँख जस्तो हुन्छ, अगाडि डल्लो डल्लो हुन्छ, पछाडि चाहिँ प्वाँख जस्तो हुन्छ हो, त्यस्तो खालको सटल ककलाई ऱ्याकेटले, जुन चाहिँ हामीले ब्याडमिन्टनको त्यो ब्याट भनेर भन्छौँ हो, त्यो ऱ्याकेटले हानेर खेलिने खेललाई के भनिन्छ? ब्याडमिन्टन भनिन्छ। अब यस खेलमा दक्षता हासिल गर्नका लागि खेलाडीमा शारीरिक स्फूर्ति, लचकता, स्थिरता र सन्तुलनको आवश्यकता पर्छ। हेर्नुहोस् त, यो खेलमा एकदम दक्ष हुन, एकदम राम्रो खेलाडी बन्नको लागि खेलाडीमा के हुनुपर्छ? शारीरिक स्फूर्ति हुनुपर्छ, त्यस्तै लचकता हुनुपर्छ, स्थिरता हुनुपर्छ र शरीरको सन्तुलनको आवश्यकता पर्छ। यति कुरा चाहिँ ब्याडमिन्टन खेल्ने खेलाडीमा हुनुपर्छ है त। ल अब यसको सुरुवात कसरी भयो त त्यसको बारेमा थोरै चर्चा गरौँ। ब्याडमिन्टन खेलको सुरुवात सन् 1820देखि 30सम्ममा भारतको पुना भन्ने ठाउँबाट भएको विश्वास गरिन्छ। ल हेर्नुहोस् त, ब्याडमिन्टन चाहिँ कहाँबाट सुरुवात भएको रहेछ भन्दाखेरि भारतको पुना भन्ने ठाउँबाट सन् 1820देखि 1830 भित्र चाहिँ यो खेलको सुरुवात भएको रहेछ हो, यही विश्वास चाहिँ गरिन्छ है त। एक्ज्याक्ट टाइम हामीलाई थाहा छैन, तर 1820देखि 1830तिर नै यो खेलको सुरुवात भएको भनेर हामीले बुझ्न सक्छौँ है त। अब यो खेल सम्बन्धी व्यवस्थित नियमहरू सन् 1877तिर बनाइयो। ल हेर्नुहोस् त, सुरुमा ब्याडमिन्टन त स्थापित भयो, सुरुवाती भयो, तर त्यसको नियमहरू पनि हुन्छन्। ब्याडमिन्टनको पनि नियम हुन्छ, प्रत्येक खेलको नियम हुन्छ, त्यस्तै ब्याडमिन्टनको पनि केही निश्चित नियमहरू हुन्छन् हो। त्यो नियम चाहिँ कहिले मात्र बनाइयो भने सन् 1877तिर मात्रै बनाइयो। अब यस खेलको निरन्तर विकासको क्रममा सन् 1893मा ब्याडमिन्टन एसोसिएसन अफ इङ्ल्यान्डको स्थापना भयो। ल हेर्नुहोस् त, ब्याडमिन्टनलाई अब के गरियो? निरन्तर विकास गराउने क्रममा सन् 1893मा ब्याडमिन्टन एसोसिएसन अफ इङ्ल्यान्डको स्थापना भयो। सन् 1934मा आइबिएफ, इन्टरनेसनल ब्याडमिन्टन एसोसिएसन, हेर्नुहोस् त, सन् 1934मा आइबिएफ, इन्टरनेसनल ब्याडमिन्टन एसोसिएसनको स्थापना भयो। आइबिएफको स्थापनापछि यसैको आयोजनामा विश्वकप, ब्याडमिन्टन प्रतियोगिता लगायत अन्य धेरै प्रतियोगिताहरूको आयोजना हुँदै आइरहेको छ। यो खेललाई ओलम्पिक प्रतियोगितामा पनि समावेश गरिएको छ। एसियन खेलमा सन्
1962 देखि यसलाई समावेश गरियो। ल हेर्नुहोस् त कसरी सुरु भएको रहेछ ब्याडमिन्टन भन्दाखेरि सन् 1820 देखि 30 तिर भारतको पुना भन्ने ठाउँबाट यो चाहिँ यसको सुरुवात भएको रहेछ र यसको व्यवस्थित नियम 1877 तिर बनेको रहेछ। त्यस्तै सन् 1893 मा ब्याडमिन्टन एसोसिएसन अफ इङ्ल्यान्डको स्थापना भएको रहेछ। त्यस्तै सन् 1934 मा आइबिएफ अर्थात् इन्टरनेसनल ब्याडमिन्टन एसोसिएसनको स्थापना भएको रहेछ र थप यसको अब विकासको क्रममा चाहिँ यसलाई ओलम्पिक प्रतियोगितामा चाहिँ पनि समावेश गरिएको थियो। त्यस्तै एसियन गेममा भने सन् 1962 देखि समावेश गरिएको रहेछ। ल अब हेर्नुहोस् त ब्याडमिन्टन अब नेपालमा चाहिँ कसरी भित्रियो त, कसरी यो खेलको सुरुवात भयो नेपालमा, त्यसकै बारेमा चर्चा गरौँ थोरै। ब्रिटिस सेनामा काम गर्ने नेपालीहरूले यस खेललाई नेपाल भित्रिएका हुन् भन्ने विश्वास गरिन्छ। हेर्नुहोस् त अब ब्रिटिस सेनामा काम गर्ने हाम्रा नेपाली दाजुभाइ जो हुनुहुन्थ्यो ब्रिटेन अर्थात् इङ्ल्यान्डमा चाहिँ सेनाको रूपमा कार्यरत जो हुनुहुन्थ्यो उहाँहरूले नै ब्याडमिन्टन हाम्रो देशमा ल्याएको त्यो खेललाई भित्रिआएको भन्ने विश्वास गरिन्छ। नेपालमा समय समयमा राष्ट्रिय स्तरका प्रतियोगिताहरू आयोजना हुँदै आइरहेको छ र नेपाली खेलाडीहरू विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हुँदै आइरहेका छन्। हेर्नुहोस् त ब्रिटिस सेनामा काम गर्ने नेपालीले चाहिँ हाम्रो देशमा यो ब्याडमिन्टन भित्रिएका रहेछन् र नेपालमा पनि अब समय समयमा यस्ता राष्ट्रिय स्तरका प्रतियोगिताहरू आयोजना हुँदै आइरहेको छ र नेपाली खेलाडीहरू पनि विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुँदै आइरहेका छन्। ल यतिकै चाहिँ ब्याडमिन्टनको विकासको क्रममा हामीले बुझ्नुपर्ने कुराहरू हुन् है त। अब यसपछि ब्याडमिन्टन खेलका केही आवश्यक कुराहरू हुन्छन् ब्याडमिन्टन खेल खेल्नको लागि हो, त्यसकै बारेमा हामी छलफल गरौँ। ब्याडमिन्टन खेल खेल्नको लागि केही आवश्यक कुराहरू हुन्छन् जसलाई हामी रिक्वायरमेन्ट फर ब्याडमिन्टन गेम्स भनेर भन्छौँ है त, रिक्वायरमेन्ट फर ब्याडमिन्टन गेम भनेर भन्छौँ। ल अब हेर्नुहोस् त पहिलो के आवश्यक पर्ने रहेछ हामीलाई ब्याडमिन्टन खेल्नको लागि खेल मैदानकै आवश्यकता पर्ने रहेछ। ल जे खेल्न पनि पहिला त त्यो खेल मैदानकै आवश्यकता पर्छ। हामीले फुटबल खेलौँ अथवा भलिबल खेलौँ अथवा क्रिकेट खेलौँ, जे खेले पनि सुरुमा हामीलाई आवश्यक पर्ने भनेको खेल मैदान नै हो है त। ल अर्थात् खेल्ने ठाउँ, कुनै पनि चिज खेल्नको लागि खेल्ने ठाउँ नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। ल अब खेल मैदान कस्तो हुनुपर्छ त्यसकै बारेमा छलफल गरौँ। ब्याडमिन्टन खेलका लागि दुई किसिमको नाप भएको अर्थात् सिङ्गल र डबल खेलका छुट्टा छुट्टै नाप भएको कोर्टको आवश्यकता पर्छ, जुन नाप निम्न प्रकारको हुनुपर्छ। ल हेर्नुहोस् त ब्याडमिन्टन खेल खेल्न अब ब्याडमिन्टन चाहिँ ठ्याक्कै सिङ्गल अथवा डबल गरेर खेल्न सकिन्छ है। सिङ्गल भनेको एकजना मात्र बसेर खेल्ने, यतापट्टि एकजना, यो कोर्टको यतापट्टि एकजना, यहाँ चित्रमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। ल यता एकजना बसेर खेलियो भने त्यसलाई हामी सिङ्गल भन्छौँ र यहाँ दुईजना, यता पनि दुईजना यता पनि दुईजना खेलाडी बसेर खेलियो भने त्यसलाई डबल खेल भनेर भन्छ है त। अब त्यसको लागि सिङ्गल डबल खेल खेल्नको लागि छुट्टा छुट्टै कोर्टको आवश्यकता पर्छ, छुट्टा छुट्टै नाप भएको कोर्टको आवश्यकता पर्छ। ल अब सिङ्गल खेलको लागि के चाहिने रहेछ हेरौँ है त। सिङ्गल खेलको लागि हामीलाई लम्बाइ कति चाहिने रहेछ 44 फिट अर्थात् 13.40 मिटर, 13.40 मिटर। त्यस्तै चौडाइ जसलाई हामी विथ भनेर भन्छौँ यो 17 फिट अर्थात् 5.18 मिटर। त्यस्तै अर्को विकर्ण रेखा जसलाई हामी डायगोनल लाइन भनेर भन्छौँ हो, त्यो विकर्ण रेखा चाहिँ कति हुनुपर्ने छ भन्दा 14.366 मिटर हुनुपर्ने रहेछ। ल यति चाहिँ कुरा तपाईँहरूले याद गर्नु होला है त। अब डबल खेलका लागि सिङ्गलको बारेमा हामीले चर्चा गरिसक्यौँ। अब डबल खेलको लागि हेरौँ है त। डबल खेलको लागि के चाहिन्छ भने लम्बाइ कति चाहिने रहेछ 44 फिट नै चाहिने रहेछ अर्थात् 13.40 मिटर, 13.40 मिटर। त्यस्तै चौडाइ कति चाहिने रहेछ 20 फिट र मिटरमा यसलाई भन्दाखेरि 6.10 मिटर भनेर भन्न सक्छौँ है त। त्यस्तै अब अर्को डायगोनल लाइन अर्थात् विकर्ण रेखा कति चाहिने रहेछ भन्दा 48.332 फिट अर्थात् 14.723 मिटर। ल यति चाहिँ डबल खेलको लागि लम्बाइ, चौडाइ र विकर्ण रेखाको चाहिँ
नाप चाहिने रहेछ। ल यति कुरा तपाईँहरूले बुझ्नु होला। अब दोस्रो हामीलाई आवश्यक पर्ने भनेको खेल मैदान हामीले बुझिसक्यौँ। ब्याडमिन्टन खेल खेल्नको लागि दोस्रो हामीलाई आवश्यक पर्ने भनेको जाली। ल यही जालीको बारेमा चर्चा गरौँ। हेर्नुहोस् त, ब्याडमिन्टन खेलका लागि नेटको रङ गाढा हुनुपर्छ, साथै नाप निम्नअनुसारको हुनुपर्छ। ल हेर्नुहोस् त, ब्याडमिन्टन खेल खेल्नको लागि नेटको रङ, जुन नेट हामीले प्रयोग गर्छौँ, जाली निलो प्रयोग गर्न सक्छौँ अथवा हरियो प्रयोग गर्न सक्छौँ हो, त्यसको रङ चाहिँ गाढा हुनुपर्छ। र यसको नाप अब कस्तो खालको हुनुपर्छ भन्दाखेरि नेटको लम्बाइ कति हुनुपर्छ, 20 फिट अर्थात् 6.10 मिटर। त्यस्तै चौडाइ 2 फिट 6 इन्च अर्थात् 76 सेन्टिमिटर। त्यस्तै अब नेटको उचाइ हेर्नुहोस् है, नेटको उचाइ कति हुनुपर्छ, बिचमा कति हुनुपर्छ, 5 फिट अर्थात् 1.524 मिटर। त्यस्तै गरी पोस्टमा, बिचमा भनेको यहाँनिर हो, पोस्ट भनेको यतापट्टि हो। ल हेर्नुहोस् त, पोस्टमा कति हुनुपर्ने छ, 5 फिट 1 इन्च अर्थात् 1.55 मिटर। ल बिचमा भन्दा अलिकता बढी हुनुपर्ने रहेछ पोस्टमा। ल यसको नेटको उचाइ है त। अब अर्को छ पोस्ट। ल हेर्नुहोस् त, अर्को आवश्यक पर्ने चिजहरू के रहेछ हामीलाई, पोस्ट। ल यसको बारेमा बुझौँ है त। ब्याडमिन्टन कोर्टको मध्यरेखाको दुवैतिर 5 फिट 1 इन्च अर्थात् 1.55 मिटर अग्लो र 2वटा पोल हुनुपर्छ। ल हेर्नुहोस् त, पोल अर्थात् पोस्ट कतिवटा हुनुपर्ने छ, 2टा पोल हुनुपर्ने छ। र कोर्टको मध्यरेखाको दुवैतिर 5 फिट 1 इन्च अग्लो र 2वटा पोल हामीलाई आवश्यक पर्ने रहेछ। ल यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त। अब त्यसै गरी अर्को छ सटल कक। ल सटल कर्क। ल अब सटल कक यो पनि 2 किसिमको हुन्छ, यो चाहिँ हामीले बुझ्नु पऱ्यो है। सटल कक 2 किसिमको हुन्छ, एउटा छ प्वाँखवाला फिदर हेड भनेर भन्छौँ हामी त्यसलाई, र अर्को छ प्लास्टिक। ल हेर्नुहोस् त, यो सटल कक हो, यो र ऱ्याकेट, यही दुईटाले चाहिँ विशेष गरेर ब्याडमिन्टन खेल खेल्नको लागि अत्यन्त आवश्यक सामग्री भनेको यही दुईटा हुन्। कोर्ट त हामी आफैले पनि बनाउन सक्छौँ र जाली नराखिकन पनि हामी खेल्न सक्छौँ, जाली नराखिकन पनि हामी खेल्न सक्छौँ। तर सटल कक र ऱ्याकेट भएन भने हामीले ब्याडमिन्टन खेल खेल्न सक्दैनौँ। ल अब त्यही सटल कक पनि 2 किसिमको हुने रहेछ, एउटा प्वाँखवाला हुने रहेछ, तपाईँले पनि देख्नुभएकै होला, र ब्याडमिन्टन खेल्नु भएको छ भने तपाईँलाई पक्कै थाहा नै छ हो। त्यस्तो खालको सटल कक एउटा प्वाँखवाला हुन्छ र अर्को प्लास्टिकले बनेको हुन्छ है त। ल अब यसको तौल कति हुन्छ त, हेर्नुहोस् त, सटल ककको यहाँ चित्र देखाइएको छ। ल हेर्नुहोस्, यस्तो खालको कक हुन्छ सटल कक। ल हेर्नुहोस् त, यहाँ प्वाँखवाला छ। अब यसमै प्लास्टिकको पनि यस्तै नै कक हुन्छ, र प्वाँखवालामा प्वाँखहरू मिलेर बनाएको हुन्छ भने प्लास्टिकमा प्लास्टिक मिलेर बनेको हुन्छ है त। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला। अब तौल कति हुन्छ त यो सटल ककको भन्दा, 4.74 देखि 5.50 ग्राम हो, यतिको चाहिँ यसको तौल हुने रहेछ। त्यस्तै गरी प्वाँखको सङ्ख्या कतिवटा हुन्छ भन्दाखेरि 14 देखि 16वटा। त्यस्तै प्वाँखको लम्बाइ कति हुन्छ भने 6.4 देखि 7 सेन्टिमिटर। ल हेर्नुहोस् त, प्वाँखको लम्बाइ 6.4 देखि 7 सेन्टिमिटरसम्म हुने रहेछ। त्यस्तै सटल फुकेको भागको फैलावट, यो फुकेको भागको फैलावट कति हुन्छ भन्दाखेरि 5.4 देखि 6.4 सेन्टिमिटर हुने रहेछ। ल त्यस्तै यो ककको डायमिटर कति हुने रहेछ, 2.5 देखि 2.8 सेन्टिमिटर हुने रहेछ। ल यति कुरा तपाईँहरूले याद गर्नु होला है त। ल यहाँ सटल ककको चित्र देख्नु भएकै छ तपाईँहरूले, चित्रमा यस्तो खालको कक हुन्छ है त ब्याडमिन्टन खेल्नको लागि। अब अर्को छ ऱ्याकेट। ल त्यसै गरी अब ब्याडमिन्टन खेल खेल्नको लागि अर्को आवश्यक पर्ने सामग्री भनेको ऱ्याकेट हो। ल अब ऱ्याकेटको तपाईँले यहाँ चित्र देख्न सक्नुहुन्छ, यस्तो खालको ऱ्याकेट हुन्छ, यसलाई ऱ्याकेट भन्छौँ है हामी। ल ब्याडमिन्टन खेल्नको लागि कक र ऱ्याकेट चाहिँ सबैभन्दा महत्त्वपूर्ण
चाहिँ वस्तु हो। ल यो ऱ्याकेटको चित्र तपाईँले देख्न सक्नुहुन्छ र खेल्नु पनि भएको छ भने तपाईँहरूलाई थाहा नै छ। अब यो ऱ्याकेटको तौल चाहिँ कति हुनुपर्छ भन्दा 100 देखि 130 ग्राम हुनुपर्छ। 100 देखि 130 ग्रामको हुनुपर्छ। ल यति कुरा हामीले बुझ्नु पर्यो। अब यति कुरा बुझिसकेपछि ब्याडमिन्टन खेल खेल्नको लागि केही सिपहरू चाहिन्छ, आधारभूत सिपहरू हो। त्यही सिपको बारेमा हामी अब चर्चा गरौँ है त। ब्याडमिन्टन खेल खेल्नको लागि चाहिने आधारभूत सिपहरू। ल अब यसलाई अङ्ग्रेजीमा के भनिन्छ भन्दा बेसिक स्किल्स अफ ब्याडमिन्टन गेम। बेसिक स्किल्स अफ ब्याडमिन्टन गेम भनेर भनिन्छ। ल अब पहिलो सिप छ ग्रिप। ल के हो त ग्रिप भनेको, त्यसकै बारेमा हामी छलफल गरौँ। ब्याडमिन्टनको ऱ्याकेट समात्ने तरिकालाई ग्रिपिङ भनिन्छ। हेर्नुहोस् त, ब्याडमिन्टनको जुन ऱ्याकेट छ हो, यो ऱ्याकेटलाई समाउने जुन तरिका छ त्यसलाई हामी ग्रिप भनेर भन्छौँ। ब्याडमिन्टनको ऱ्याकेट समात्दा सटलकक हान्न र फर्काउनको लागि सजिलो र हल्का हुने किसिमले समातेको हुनुपर्छ। हेर्नुहोस् त, ब्याडमिन्टनको ऱ्याकेट समाउँदाखेरि जुन सटलकक आएको हुन्छ त्यो ककलाई हान्न र फर्काउनको लागि सजिलो र हल्का हुने किसिमले त्यसलाई समाउनु पर्ने रहेछ। त्यस्तै ब्याडमिन्टनमा ग्रिपिङ महत्त्वपूर्ण सिप मानिन्छ। सामान्यतया ग्रिपिङ 2 किसिमका छन्। ल हेर्नुहोस्, यसरी ग्रिपिङ गर्ने तरिका पनि कतिवटा रहेछ, 2वटा रहेछ। ल पहिलो छ फोरह्यान्ड ग्रिप। फोरह्यान्ड ग्रिप। ल यसमा कसरी समाइन्छ हेर्नुहोस् त, ब्याडमिन्टनलाई शरीरको दायाँतिर आएको सटलकक फर्काउँदा हुने हातको स्थिति वा ऱ्याकेट समात्ने तरिकालाई फोरह्यान्ड ग्रिप भनिन्छ। हेर्नुहोस् त, शरीरको दायाँतिर आएको सटलकक फर्काउँदाखेरि हुने हातको स्थिति वा ऱ्याकेट समात्ने तरिकालाई हामी फोरह्यान्ड ग्रिप भनेर भन्ने रहेछौँ। त्यस्तै अब अर्को छ ब्याकह्यान्ड ग्रिप। ल ब्याकह्यान्ड ग्रिप अब ठ्याक्कै त्यसको उल्टो होइन, दायाँतर्फ थियो, शरीरको दायाँतर्फ आएको सटलककलाई फर्काउँदाखेरि जुन हातको स्थिति हुन्छ त्यसलाई हामी फोरह्यान्ड भन्थ्यौँ भने अहिले चाहिँ खेलको क्रममा बायाँतर्फ आएको सटलककलाई फर्काउन प्रयोग गरिने ऱ्याकेट समात्ने तरिकालाई हामी ब्याकह्यान्ड ग्रिप भनेर भन्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यहाँ हेर्नुहोस् त, यसरी समाइयो भने यो फोरह्यान्ड ग्रिप हुन्छ र यसरी हेर्नुहोस् त हातलाई फर्काएर अर्थात् जुन हत्केला होइन पछाडिपट्टिको भागलाई फर्काएर चाहिँ हामीले ककलाई हान्न प्रयोग गऱ्यौँ भने त्यसलाई के भन्छौँ, ब्याकह्यान्ड ग्रिप भन्छौँ। अर्थात् शरीरको दाहिनेतिरबाट सटलककलाई हान्यौँ भने त्यसलाई हामी के भन्छौँ, फोरह्यान्ड ग्रिप भन्छौँ भने शरीरको देब्रेतर्फ लगाएर चाहिँ हामीले सटलककलाई हान्यौँ भने त्यति बेला चाहिँ हामीले के भन्छौँ, ब्याकह्यान्ड ग्रिप भनेर भन्छौँ। ल अब अर्को छ सर्भिस। ल अर्को सिप छ, महत्त्वपूर्ण सिप भनेको सर्भिस छ। हेर्नुहोस् त, ल हामीले भर्खरै 1 नम्बरमा ग्रिपको बारेमा चर्चा गऱ्यौँ। आधारभूत सिपमा ग्रिप पहिलो नम्बरमा पऱ्यो। ग्रिप भनेको त्यो ऱ्याकेटलाई कसरी समाउने हातले, त्यसको बारेमा जानकारी दिन्छ ग्रिपले। त्यस्तै अब सर्भिस भनेको अब खेल सुरु गर्नको लागि जुन सबैभन्दा पहिला सटलककलाई हान्ने प्रक्रिया छ त्यसलाई हामी सर्भिस भनेर भन्छौँ है त। ल अब सर्भिसकै बारेमा अझै बुझौँ। सर्भिसमा सटलककलाई ऱ्याकेटले हानेर विपक्षीय कोर्टमा सही ठाउँमा खसाल्न सक्नुपर्छ। सर्भिस विभिन्न किसिमबाट गर्न सकिन्छ। ल हेर्नुहोस् त, यहाँ सर्भिस गर्न लागेको चित्र देखाएको छ। यसरी चाहिँ हामी सर्भिस गर्न सक्छौँ, अथवा ककलाई माथि फालेर पनि सर्भिस गर्न सकिन्छ है त। ल अब सर्भिसका प्रकारहरू हेर्नुहोस् त, कसरी सर्भिस गर्न सकिने रहेछ, कस्ता सर्भिस गर्न सकिने रहेछ भन्दा छोटो र होचो सर्भिस गर्न सकिने रहेछ। त्यस्तै लामो र अग्लो सर्भिस गर्न सकिने रहेछ र त्यसै गरी हुत्याउने वा होचो र कडा सर्भिस गर्न सकिने रहेछ र अर्को फिलिक सर्भिस गर्न सकिने रहेछ। ल हेर्नुहोस्, त्यहाँ चित्रमा पनि देखाइएको छ कसरी सर्भिस हुने रहेछ। सबैभन्दा यसरी यहाँसम्म पुर्याइयो भने यसरी लो सर्भिस भनेर भनिन्छ, यसरी यहाँसम्म पुर्याइयो भने फ्लिक सर्भिस भनिन्छ र यसरी एकदम माथि ककलाई पुर्याएर सर्भिस गरियो भने त्यसलाई हामी हाई सर्भिस भनेर भन्ने रहेछौँ। ल अब यसकै बारेमा थोरै बुझ्दै जाउँ है त, हाम्रो पाठमा भएको कुराहरू बुझ्दै जाउँ। ल पहिलो छ छोटो र होचो सर्भिस, सर्ट एन्ड लो सर्भिस। यो सर्भिस सामान्यतया डबल खेलमा बढी प्रयोगमा आउँछ। यो सर्भिस सामान्यतया डबल खेलमा बढी प्रयोग
आउँछ। यो सर्भिस गर्दा सर्भिस गर्ने खेलाडीले आफ्नो कोर्टको सर्ट सर्भिस लाइनकै नजिक रहेर विपक्षीको सर्ट लाइनकै नजिक खसाल्ने प्रयास गरिन्छ र यो सर्भिस गर्दा सटलककलाई नेटलाई नै छोला जस्तो गरी होचो गरी विपक्षीको कोर्टमा पठाउनुपर्छ। ल हेर्नुहोस् त, अब यो कोर्ट छ बिचमा, यो नेट छ, यहाँनिर एकजना मान्छे बसेको छ, यहाँनिर एकजना मान्छे बसेको छ। ल अब यो चाहिँ विशेष गरेर डबल चाहिँ खेलमा प्रयोग हुन्छ है त। यहाँ अर्को पनि मान्छे छ यसरी बसेको, यहाँ पनि अर्को मान्छे यसरी बसेको छ। ल यसरी मान्छे बसेको छ भने अब त्यति बेला चाहिँ कसरी गरिन्छ यो छोटो सर्भिस भन्दाखेरि सर्भिस गर्ने खेलाडी कोर्टको सर्ट सर्भिस लाइन नजिकै, यहाँ सर्ट सर्भिस गर्ने लाइन नजिकै गएर ऊ बस्छ र यसरी फ्याल्छ कि ठ्याक्कै यो कोर्टको जुन जाली छ, जालीबाट अलिकति जालीलाई थोरै नगाउने मात्रै गरेर त्यो सटलककलाई उसले फ्यालेर सर्भिस गर्छ है त। ठ्याक्कै सटलककले नेटलाई छोला जस्तो गरी होचो र गरी विपक्षीको कोर्टमा यतापट्टि पठाउँछ। त्यस्तो खालको सर्भिस चाहिँ छोटो सर्भिस अन्तर्गत पर्दछ है त। ल अब यो पछि अर्को छ लामो र अग्लो सर्भिस, जसलाई हामी लङ एन्ड हाई सर्भिस भनेर भन्छौँ। ल अब यो सर्भिस चाहिँ कति बेला प्रयोग हुन्छ भन्दाखेरि सामान्यतया यो सर्भिस सिङ्गल खेलमा प्रयोग गर्ने गरिन्छ। अब यो सर्भिस गर्दा खेलाडीले सटलककलाई सकेसम्म विपक्षीको लङ सर्भिस लाइनमा अग्लो गरी पुर्याउने कोसिस गर्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ एकजना खेलिरहेछन्, यहाँ बिचमा यो नेट छ, यहाँ एकजना मान्छे छ र यहाँ एकजना मान्छे छ। यिनीहरूले के गर्छन् भन्दाखेरि अब सर्भिस गर्दाखेरि जुन लङ सर्भिस लाइन छ विपक्षीको हो, त्यहाँसम्म पुग्ने गरी एकदम माथि उफारेर, नेटभन्दा धेरै माथि उफारेर चाहिँ सर्भिस र टाढा पुर्याउने खोज्छन् है त सर्भिस गर्दाखेरि। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को छ ड्राइभ वा सुटिङ सर्भिस। ड्राइभ वा सुटिङ सर्भिस, ल कस्तो खालको हो त यो, त्यसकै बारेमा बुझौँ है त। यो सर्भिस गर्दा होचो नेटकै नजिक माथिबाट र कडा रूपमा सिधा विपक्षीको कोर्टको सही ठाउँमा खसाल्ने प्रयास गरिन्छ। हेर्नुहोस् त, ठ्याक्कै नेटको नजिकै माथिबाट विपक्षीको आफूले खसाल्न पर्ने ठाउँमा सिधा कडा रूपले विपक्षी कोर्टको ठ्याक्कै खसाल्न पर्ने ठाउँमै प्रहार गरिन्छ र सर्भिस गरिन्छ। यो सर्भिस सिङ्गल र डबल दुवै खेलमा प्रयोगमा ल्याइन्छ र कोर्टको पछाडिको क्षेत्रमा सटलकक खस्छ। कोर्टको पछाडिको क्षेत्रमा सटलकक खस्न जान्छ है त। ल त्यस्तै अब अर्को सर्भिस छ फ्लिक सर्भिस। फ्लिक सर्भिस, ल अब फ्लिक सर्भिस कसरी गरिन्छ हेरौँ है त। अब यो फ्लिक सर्भिस भनेको के हो त, कसरी गरिन्छ त्यसलाई बुझौँ। यो सर्भिस पनि सिङ्गल र डबल दुवै खेलमा प्रयोगमा ल्याइन्छ। यस सर्भिसमा ब्याक ह्यान्ड ग्रिप गरी समातिएको ऱ्याकेटले पेटको अगाडिबाट अर्को हातले समातेको सटलककलाई सर्ट सर्भिस लाइनकै नजिक वा सर्भिस लाइनमा नै हुत्याएर पुर्याउने गरिन्छ। हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ। हेर्नुहोस्, दाहिने हातले के गरेको छ, ऱ्याकेटलाई समातेको छ र देब्रे हातले सटलककलाई समातेको छ। यस्तो तरिकाले हामीले सर्भिस गऱ्यौँ भने त्यसलाई हामी फ्लिक सर्भिस भनेर भन्ने रहेछौँ है त। ल एकदम सजिलो छ, यसलाई बुझ्नको लागि केही गाह्रो छैन भाइ बहिनीहरू। विपक्षीको कोर्टको अगाडिको क्षेत्र वा पछाडिको क्षेत्र सटलककलाई पुर्याई विपक्षीलाई झुक्क्याउने प्रयास गरिन्छ। ल हेर्नुहोस् त, यसरी फ्लिक सर्भिस गर्दाखेरि विपक्षीको कोर्टको अगाडि क्षेत्र वा पछाडिको क्षेत्रमा सटलककलाई पुर्याएर विपक्षीलाई झुक्क्याएर चाहिँ यो सर्भिस गरिन्छ। त्यस्तै अब अर्को सिप छ स्ट्रोक। ब्याडमिन्टन खेलमा प्रयोग हुने अर्को सिप छ स्ट्रोक। ल के हो त स्ट्रोक, त्यसकै बारेमा बुझौँ। हेर्नुहोस् त, ऱ्याकेटले सटलककलाई विभिन्न तरिकाबाट हान्ने कार्य नै स्ट्रोक हो। ऱ्याकेटले सटलककलाई विभिन्न तरिकाले हान्ने कार्य नै स्ट्रोक हो। सकेसम्म आफ्नो कोर्टमा सटलककलाई खस्न नदिन वा विपक्षीको कोर्टमा खसाल्न स्ट्रोकको प्रयोग गरिन्छ। स्ट्रोक पनि विभिन्न किसिमका हुन्छन् जुन निम्न छन्। ल हेर्नुहोस् त, एउटा आक्रामक स्ट्रोक छ जसलाई हामी अफेन्सिभ स्ट्रोक भनेर भन्छौँ र अर्को रक्षात्मक स्ट्रोक छ।
जसलाई हामी डिफेन्सिभ स्ट्रोक भनेर भन्छौँ। ल अब पहिला आक्रामक स्ट्रोकको बारेमा बुझौँ है त। आक्रामक स्ट्रोकको बारेमा के हो त्यो आक्रामक स्ट्रोक, कसरी गरिन्छ त्यसलाई बुझौँ। खेलका क्रममा आफूले हानेको सटलककलाई विपक्षीले फर्काउन नसक्ने गरी विपक्षीको कोर्टमा खसाल्ने र अङ्क आर्जन गरी विजयी हुने स्ट्रोकलाई हामी आक्रामक स्ट्रोक भनेर भन्छौँ है त। खेलको क्रममा आफूले जुन ककलाई हानेर विपक्षीको चाहिँ जुन क्षेत्र छ, खेल्ने क्षेत्र, त्यहाँ हानेर त्यो विपक्षीले त्यसलाई फर्काउन नसक्ने गरी चाहिँ त्यो सटलककलाई हानेर खसालियो र अङ्क आर्जन गरियो भने त्यसलाई हामी आक्रामक स्ट्रोक भनेर भन्छौँ। खेलका क्रममा जब आफ्नो स्थिति राम्रो हुन्छ त्यति बेला आक्रामक स्ट्रोकको प्रयोग गर्नुपर्छ। हेर्नुहोस् त, खेलका क्रममा जब आफ्नो स्थिति राम्रो हुन्छ त्यस बेला आक्रामक स्ट्रोकको प्रयोग गर्नुपर्छ। ल हेर्नुहोस् त, स्म्यासिङ, लो ट्याङ्किङ, क्लियर आदि यस सिप अन्तर्गत पर्छन्। ल हेर्नुहोस् त, स्म्यासिङ, लो ट्याकिङ, क्लियर आदि यस सिप अन्तर्गत पर्छन्। ल हेर्नुहोस् है त, यो सिप आक्रामक स्ट्रोकको सिपहरूको बारेमा यहाँ बताइएको छ। स्म्यासिङ गर्ने, त्यसै गरी लो अट्याकिङ, क्लियर, त्यसै गरी क्लियर हो, यस्तो खालको सिप यसमा पर्छन् है त। अब अर्को छ रक्षात्मक स्ट्रोक। ल रक्षात्मक स्ट्रोक कसरी गरिन्छ त यो हेर्नुहोस् त। विपक्षीको आक्रमणबाट बच्न आफ्नो स्थिति कमजोर भएको बेलामा विपक्षीलाई सटलकक प्रहार गर्न धेरै समय लाग्ने स्थिति सिर्जना गरी आफ्नो स्थिति राम्रो बनाउन रक्षात्मक स्ट्रोकको प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, रक्षात्मक स्ट्रोक कतिखेर प्रयोग गरिने रहेछ भन्दाखेरि विपक्षीको आक्रमणबाट बच्न, उनले गरेको आक्रमणबाट बच्न र आफ्नो स्थितिलाई जुन कमजोर भएको बेलामा विपक्षीलाई सटलकक प्रहार गर्न धेरै समय लाग्ने स्थिति सिर्जना गरी आफ्नो स्थिति राम्रो बनाउन प्रयोग हुने सिपलाई नै हामी रक्षात्मक स्ट्रोक भनेर भन्छौँ है त। यसका लागि सटलककलाई टाढा र अग्लो भएर जाने गरी विपक्षीको कोर्टको अन्तिम रेखासम्म पुग्ने गरी प्रहार गरिन्छ। हेर्नुहोस् त, अब यसको लागि के गर्न सकिने रहेछ रक्षात्मक स्ट्रोकको लागि, सटलककलाई चाहिँ एकदम टाढा विपक्षीको कोर्टको अन्तिम रेखासम्म पुग्ने गरी त्यो टाढा र अग्लो बनाएर चाहिँ ककलाई हामीले हान्यौँ भने त्यति बेला चाहिँ यो रक्षात्मक सिप हामीले प्रयोग गर्न सक्ने रहेछौँ। हाई डिफेन्स क्लियर यस अन्तर्गत पर्दछ। हाई डिफेन्स सिप क्लियर यस अन्तर्गत पर्दछ। यो पनि विभिन्न किसिमको हुन्छ। हेर्नुहोस् त, अब रक्षात्मक स्ट्रोक पनि के हुने रहेछ। एउटा ओभरहेड स्ट्रोक। ल ओभरहेड स्ट्रोक कस्तो हो त यो ओभरहेड स्ट्रोक हेरौँ है त। खेलका क्रममा जब सटलकक टाउकोभन्दा माथि आउँछ त्यस्तो अवस्थामा ऱ्याकेटलाई माथि उठाएर सटलककलाई विपक्षीको कोर्टतिर फर्काउने कार्यलाई ओभरहेड स्ट्रोक। ल हेर्नुहोस् त, ओभरहेड भनेको टाउको माथि आएको जुन सटलकक छ, यहाँ तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ, यहाँ टाउकोभन्दा माथि आएको सटलककलाई हानिरहेछ। हेर्नुहोस् त, हो यस्तो खालको स्ट्रोकलाई हामी ओभरहेड स्ट्रोक भनेर भन्छौँ है त। त्यसरी टाउकोभन्दा माथि आएको जुन सटलकक छ त्यसलाई ऱ्याकेटले हानेर चाहिँ विपक्षीको कोर्टतिर पुर्याइयो भने त्यसलाई हामी ओभरहेड स्ट्रोक भनेर भन्छौँ। ल अब अर्को छ अन्डरहेड स्ट्रोक। अन्डरहेड स्ट्रोक, ल टाउकोभन्दा मुनिको भागबाट आएको अर्थात् काँधभन्दा मुनिको भागमा आएको जुन सटलकक छ त्यसलाई चाहिँ ऱ्याकेटले हानेर विपक्षीको कोर्टमा फर्काउनुलाई नै हामी अन्डरह्यान्ड स्ट्रोक भनेर भन्छौँ है त। ल खेलका क्रममा आफ्नो काँधभन्दा मुनिबाट आएको सटलककलाई विपक्षीको कोर्टतिर फर्काउन ऱ्याकेटले हान्ने कार्यलाई अन्डरहेड स्ट्रोक भनिन्छ। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ कि काँधभन्दा मुनि यसरी कक आएको छ सटलकक, त्यसलाई चाहिँ ऱ्याकेटले हान्ने प्रक्रियालाई नै अन्डरह्यान्ड स्ट्रोक भनेर भनिन्छ। ल अब अर्को छ फोरह्यान्ड स्ट्रोक। ल फोरह्यान्ड स्ट्रोक, ल अब यसलाई बुझौँ है त, यसले के भन्न खोजेको। खेलका क्रममा दायाँ हातले खेल्ने खेलाडीको दायाँतिर र बायाँ हातले खेल्ने खेलाडीको बायाँतिर आएको सटलककलाई फर्काउन ऱ्याकेटले हान्ने कार्यलाई फोरह्यान्ड स्ट्रोक भनिन्छ। हेर्नुहोस् त, अब खेलाडीहरूले चाहिँ जुनसुकै हात पनि प्रयोग गर्न सक्छन् है त खेल खेल्नको लागि। कहिले दायाँ हात प्रयोग गर्छन् भने कहिले बायाँ हात प्रयोग गर्छन्। हो त्यही खेल्ने क्रममा दायाँ हातले
खेल्ने खेलाडीले दायाँतिरबाट र बायाँ हातले खेल्ने खेलाडीले बायाँतिरबाट सटलककलाई फर्कायो भने त्यस्तो कार्यलाई हामी फोरह्यान्ड स्ट्रोक भनेर भन्ने रहेछौँ। ल अब अर्को छ ब्याकह्यान्ड स्ट्रोक। ब्याकह्यान्ड स्ट्रोक खेलका क्रममा बायाँतिर आएको सटलककलाई फर्काउन दायाँ हातले खेल्ने खेलाडीले सटलककलाई हान्न वा बायाँ हातले खेल्ने खेलाडीले दाहिनेतिर आएको सटलककलाई फर्काउन र्याकेटले हान्ने कार्यलाई ब्याकह्यान्ड स्ट्रोक भनेर भनिन्छ। ल हेर्नुहोस् त, खेलको क्रममा अब बायाँतिर आएको छ सटलकक, हाम्रो शरीरको बायाँतिर आएको छ भने दाहिने हातले हान्नु पऱ्यो त्यतिखेर। त्यसै गरी दायाँतिर आएको छ भने बायाँ हातले खेल्ने खेलाडीले दायाँतिर आएको सटलककलाई हान्ने कार्यलाई ब्याकह्यान्ड स्ट्रोक भनेर भनिन्छ। यदि तपाईँहरू दाहिने हातले खेल्नुहुन्छ र दाहिने हातले खेल्दाखेरि बायाँतिर कक आएको छ भने त्यसलाई दाहिने हातले फर्काउनु भयो भने त्यसलाई हामी ब्याकह्यान्ड स्ट्रोक भन्छौँ। अथवा यदि खेलाडी देब्रे हातले खेल्ने छ र उसको दायाँतिर आएको कक छ भने चाहिँ उसले अब जुन देब्रे हातले ककलाई हानेर विपक्षीको कोर्टमा पुर्याउँछ त्यस्तो खालको सिपलाई हामी ब्याकह्यान्ड स्ट्रोक भनेर भन्छौँ है त। ल एकदम सजिलो छ, हेर्नुहोस् त यहाँ चित्रमा पनि देखाएको छ। यसरी चाहिँ हानियो भने त्यसलाई हामी के भन्ने रहेछौँ, ब्याकह्यान्ड स्ट्रोक भन्ने रहेछौँ। ल अब अर्को छ यहाँ हामीले बुझ्नै पर्ने कुरा भनेको माथि उल्लेखित गरिएका आक्रामक स्ट्रोक र रक्षात्मक स्ट्रोक अन्तर्गत नै क्लियर, डफ, सट, त्यसै गरी स्म्यास आदि पर्छन्। यी सिपहरूलाई खेलाडीहरूले खेलको अवस्थाअनुसार प्रयोगमा ल्याउनुपर्छ। यहाँ हामी क्लियर, ड्रप सट र स्म्यासका बारेमा छोटकरीमा चर्चा गर्छौँ है त। ल यो जुन माथिका सिपहरू छ रक्षात्मक स्ट्रोक र आक्रामक स्ट्रोक हो, यो भित्र पनि सिप प्रयोग हुन्छ। कस्तो खालको सिप भन्दा क्लियर, ड्रप सट र स्म्यास यस्तो खालको सिपको प्रयोग हुन्छ हो, त्यसकै बारेमा अब थोरै चर्चा गरौँ। ल हेर्नुहोस् त, पहिलो छ क्लियर। ल अब के हो त क्लियर भनेको? ब्याडमिन्टन खेलमा क्लियर रक्षात्मक सिप हो। ब्याडमिन्टन खेलमा क्लियर एकदमै रक्षात्मक सिप हो। सटलककलाई विपक्षीको लङ सर्भिस लाइन क्षेत्रमा पुग्ने गरी एवं पछाडि र अग्लो भएर जाने गरी सटलककलाई र्याकेटले हानेर पठाउनुलाई क्लियर भनिन्छ। हेर्नुहोस् त, अब क्लियर भनेको के रहेछ भन्दाखेरि रक्षात्मक सिपको एउटा पाटो रहेछ र सटलककलाई विपक्षीको लङ सर्भिस लाइन क्षेत्रमा पुग्ने गरी एवं पछाडि र अग्लो भएर जाने गरी सटलककलाई हामीले र्याकेटले हान्यौँ भने त्यसलाई हामी क्लियर भनेर भन्ने रहेछौँ। अब क्लियर सामान्यतया दुई किसिमबाट गर्न सकिन्छ। अब दुई किसिमबाट के हुन्छ हेर्नुहोस् त, एउटा ओभरहेड क्लियर र अर्को छ अन्डरहेड क्लियर। ल पहिला अब ओभरहेड क्लियरकै बारेमा चर्चा गरौँ। ओभरहेड क्लियर कसरी गरिन्छ त? ओभरहेड क्लियर त्यसलाई बुझौँ। टाउको माथि वा टाउको दायाँ बायाँ आएको सटलककलाई विपक्षीको कोर्टको पछाडिको क्षेत्रमा अग्लो भएर जाने गरी र्याकेटले हान्ने कार्यलाई ओभरहेड क्लियर भनिन्छ। हेर्नुहोस् त, टाउको माथि वा टाउको दायाँ बायाँ आएको जुन सटलकक छ त्यसलाई चाहिँ विपक्षीको कोर्टको पछाडिको क्षेत्रमा अग्लो भएर जाने गरी हामीले र्याकेटले हान्यौँ भने त्यस्तो खालको कार्यलाई ओभरहेड क्लियर भनिन्छ। यो पनि दुई किसिमको हुन्छ। टाउकोभन्दा दायाँपट्टि आएको सटलककलाई र्याकेटले हानेर विपक्षीको कोर्टको पछाडिसम्म अग्लो भएर जाने गरी प्रहार गरिन्छ भने त्यसलाई फोरह्यान्ड ओभरहेड क्लियर भनिन्छ। त्यस्तै टाउकोभन्दा बायाँतिर आएको सटलककलाई पछाडिसम्म अग्लो भएर जाने गरी प्रहार गर्नुलाई हामी के भन्छौँ? ब्याकह्यान्ड ओभरहेड क्लियर भनेर भन्छौँ। ल हेर्नुहोस् त, यसमा पनि ओभरहेड क्लियरमा पनि दुई तरिका रहेछ। एउटा फोरह्यान्ड ओभरहेड क्लियर, अर्को ब्याकह्यान्ड ओभरहेड क्लियर। र टाउको दायाँपट्टि सटलकक आएको छ र त्यसलाई हामीले अग्लो हुने गरी विपक्षीको कोर्टमा पुर्यायौँ भने त्यसलाई हामी फोरह्यान्ड ओभरहेड क्लियर भन्ने रहेछौँ। यदि टाउकोभन्दा बायाँतिर देब्रेतिर चाहिँ सटलकक आएर रहेछ र त्यसलाई पछाडिसम्म अग्लो भएर जाने गरी हामीले हान्यौँ भने त्यसलाई हामी ब्याकह्यान्ड ओभरहेड क्लियर भनेर भन्ने रहेछौँ। ल अब यो पछि अर्को छ अन्डरह्यान्ड क्लियर। अन्डरह्यान्ड क्लियर। ल अब यसकै बारेमा बुझौँ है त। कम उचाइमा आएको सटलककलाई विपक्षीको कोर्टको पछाडिको क्षेत्रमा अग्लो भएर जाने गरी र्याकेटले प्रहार गर्नुलाई
अन्डरह्यान्ड क्लियर भनिन्छ। हेर्नुहोस् त, कम उचाइमा आएको सटलककलाई एकदम उचाइ कम भएर आएको सटलकक अर्थात् हाम्रो जुन छाती भन्दा तलको भागबाट आएको जुन सटलकक छ त्यस्तो सटलककलाई विपक्षीको कोर्टको पछाडिको क्षेत्रमा अग्लो भएर जाने गरी ऱ्याकेटले प्रहार गर्यो भने त्यसलाई हामी अन्डरह्यान्ड क्लियर भनेर भन्ने रहेछौँ। यो पनि दुई किसिमको हुन्छ। कम उचाइमा दायाँपट्टिबाट आएको सटलककलाई विपक्षीको पछाडिको क्षेत्रमा अग्लो भएर जाने गरी ऱ्याकेटले हान्यौँ भने त्यसलाई हामी फोरह्यान्ड अन्डरह्यान्ड क्लियर भनेर भन्ने रहेछौँ। र कम उचाइमा बायाँपट्टिबाट आएको सटलककलाई विपक्षीको पछाडिको क्षेत्रमा अग्लो भएर जाने गरी ऱ्याकेटले हानेर पुर्याउनलाई हामी ब्याकह्यान्ड अन्डरह्यान्ड क्लियर भनेर भन्ने रहेछौँ। ल, यति चाहिँ तपाईँहरूले यसमा बुझ्नु होला है त। अब अर्को छ ड्रप सट। ड्रप सट, ल अब यसकै बारेमा चर्चा गरौँ है त। के हो त ड्रप सट भनेको? ऱ्याकेटले सटलककलाई हलुका ढङ्गले हानेर विपक्षीको कोर्टको नेटको नजिकै खसाल्ने कार्यलाई ड्रप सट भनिन्छ। हेर्नुहोस् त, ऱ्याकेटले सटलककलाई हलुका ढङ्गले हानेर विपक्षीको कोर्टको ठ्याक्कै नजिकै खसाल्ने कार्यलाई ड्रप सट भनिन्छ। यो सिप विपक्षीलाई झुक्क्याउन प्रयोग गरिन्छ। हेर्नुहोस् त, ड्रप सट भन्ने सिप चाहिँ विपक्षीलाई झुक्क्याउनको लागि प्रयोग गरिन्छ। अर्थात् विपक्षी खेलाडी कोर्टको पछाडिको भागमा रहेको बेलामा यो प्रयोगमा ल्याइन्छ, ड्रप सट प्रयोगमा ल्याइन्छ है त। ड्रप सट पनि विभिन्न किसिमले हान्न सकिन्छ। अब जुन निम्न अनुसार छन्। ल हेर्नुहोस् त, अब यसमा पनि दुईवटा तरिका लाउन सक्ने रहेछ। एउटा ओभरहेड ड्रप सट गर्न सकिने रहेछ। ल, त्यसलाई कसरी गर्न सकिन्छ भन्दा टाउको माथि वा टाउको बायाँबाट आएको सटलककलाई विपक्षीको कोर्टको नजिकै खसाल्ने गरी ऱ्याकेटले हानेर पठाउनलाई ओभरहेड ड्रप सट भनिन्छ। त्यस्तै अब अर्को छ अन्डरह्यान्ड ड्रप सट, अर्थात् कम उचाइमा आएको सटलककलाई विपक्षीको कोर्टको नजिकै खसाल्ने गरी ऱ्याकेटले हानेर पठाउनलाई अन्डरह्यान्ड ड्रप सट भनेर भन्ने रहेछौँ। ल, अब ड्रप सट बुझिसकेपछि अब स्म्यासमा जाउँ। के हो त स्म्यास? ल, स्म्यासको बारेमा चर्चा गरौँ। स्म्यास आक्रामक सिप हो। स्म्यासका लागि सटलकक नेटको उचाइभन्दा माथि हुनुपर्छ। ठ्याक्कै नेटको उचाइभन्दा ठ्याक्कै माथि नेट जहाँनिर राखेको छ ठ्याक्कै त्यसको माथि चाहिँ यदि सटलकक आएको छ भने त्यति बेला चाहिँ हामीले स्म्यास गर्ने रहेछौँ। स्म्यास भन्ने सिप आक्रामक सिपको प्रयोग गर्ने रहेछौँ। स्म्यास गर्दा सटलककलाई जोडले हानिन्छ। हेर्नुहोस् त, सटलककलाई जोडले हान्ने जुन सिप छ त्यसलाई हामी स्म्यास भनेर भन्ने रहेछौँ। र त्यो गर्दाखेरि के हुनुपर्छ भन्दा ठ्याक्कै नेटको ठ्याक्कै माथिल्लोपट्टि चाहिँ सटलकक हुनुपर्छ। स्म्यास गर्दा विपक्षी खेलाडीलाई ताकेर वा खाली ठाउँ हेरेर हान्नुपर्छ। हेर्नुहोस् त, स्म्यास गर्दाखेरि विपक्षी खेलाडीलाई ताकेर हान्ने अथवा खाली ठाउँ, उसले फर्काउन नसक्ने जुन ठाउँ छ त्यो ठाउँ हेरेर स्म्यास गर्नुपर्ने रहेछ। अर्थात् स्म्यासको सिप प्रयोग गर्नुपर्ने रहेछ। ल, यति कुरा हामीले बुझ्नुपर्छ है त। अब अर्को छ स्टेन्स। ल, स्टेन्स के हो त? स्टेन्स भनेको त्यसलाई बुझौँ है त। खेलका क्रममा सटलकक हान्नका लागि शरीरलाई तयारी अवस्थामा राख्नु वा सन्तुलनमा राख्नु नै स्टेन्स हो। हेर्नुहोस् त, खेलको क्रममा सटलकक हान्नका लागि शरीरलाई तयारी अवस्थामा राख्नु वा सन्तुलनमा राख्नु नै स्टेन्स हो। ब्याडमिन्टन खेलमा स्टेन्समा बस्दा बायाँ गोडा अगाडि र दायाँ गोडा पछाडि राखी अलिकता झुकेर सटलकक हान्ने विपक्षीलाई हेर्दै स्म्यास गर्न तयार भए जस्तो गरी बस्नु नै राम्रो स्टेन्स हो। ल हेर्नुहोस् त, ठ्याक्कै सटलकक हान्नुको लागि आफ्नो शरीरलाई तयारी अवस्थामा अथवा सन्तुलनमा राखियो भने त्यसलाई स्टेन्स भनिरहेछौँ। र ब्याडमिन्टन खेल्दाखेरि स्टेन्समा बस्दा बायाँ गोडा अगाडि र दायाँ गोडा पछाडि, बायाँ गोडालाई अगाडि र दायाँ गोडा पछाडि राखेर अलिकता झुकेर सटलकक हान्नलाई तयार भएर बस्नु र विपक्षीले कसरी सर्भिस गर्छ त्यसलाई फर्काउन चाहिँ तयार भएर बसियो भने त्यसलाई हामी स्टेन्स भनेर भन्ने रहेछौँ। ल, अब अर्को छ फुटवर्क। ल, के हो त यो फुटवर्क? त्यसको बारेमा नै बुझौँ है त। खेलका क्रममा सटलकक आफ्नो कोर्टमा आएको दिशा एवं परिस्थिति हेरेर गोडा चालेर कोर्टको अगाडि पछाडि दायाँ बायाँ गरी खुट्टाको स्थिति मिलाएर सटलककलाई ऱ्याकेटले हान्न सजिलो हुने गरी खुट्टा चलाउनुलाई फुटवर्क भनिन्छ। ल हेर्नु त, फुटवर्क भनेको के रहेछ भन्दा ब्याडमिन्टन खेल खेल्दाखेरि सटलककलाई आफ्नो कोर्टमा आएको दिशा एवं परिस्थिति हेरेर गोडा चाल्ने र कोर्टको अगाडि पछाडि दायाँ बायाँ गरी खुट्टाको स्थिति मिलाएर सटलककलाई ऱ्याकेटले हान्न सजिलो हुने गरी खुट्टा चलाउनुलाई नै
फुटवर्क भनिन्छ। ल यति कुरा हामीले यसमा बुझ्नु पर्यो है त। यी थिए ब्याडमिन्टनका सिपहरू, ब्याडमिन्टन खेल खेल्नको लागि चाहिने सिपहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। अब ब्याडमिन्टन खेलका केही नियमहरू छन्, हो त्यही नियमहरूको बारेमा हामी चर्चा गरौँ है त। ब्याडमिन्टन खेल खेल्नको लागि केही नियमहरू छ, हो त्यही नियमहरूको बारेमा चर्चा गरौँ। रुल्स अफ ब्याडमिन्टन गेम, रुल्स अफ ब्याडमिन्टन गेम। ल हेर्नुहोस् त के छ त यसको नियम ब्याडमिन्टन खेलको भन्दाखेरि, पहिलो नियम के छ भने यो खेल प्रारम्भ गर्नुभन्दा पहिले रेफ्रीले दुवै पक्षका खेलाडीलाई बोलाई टस गर्नुपर्छ। टस जित्ने पक्षले सर्भिस वा कोर्ट रोज्न पाउँछ। ल अरू खेल जस्तै सुरुमा खेल सुरु हुनुभन्दा अगाडि रेफ्रीले दुवै पक्षका खेलाडीलाई बोलाउँछ र टस गर्न लाउँछ। गाई कि त्रिशूल अथवा हेड अथवा टेलको टस गर्न लाउँछ। हो त्यो टस गरिसकेपछि जसले टस जित्छ उसले सर्भिस वा कोर्ट रोज्न पाउँछ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै अर्को यसको नियम के छ भने खेलको प्रारम्भ सर्भिसबाट गरिन्छ र प्रारम्भको सर्भिस दायाँ कोर्टबाट गर्नुपर्छ। हेर्नुहोस् त प्रारम्भको सर्भिस कहाँबाट गर्नुपर्ने रहेछ, दाहिने कोर्टबाट गर्नुपर्ने रहेछ। खेलको सुरुवात चाहिँ सर्भिसबाट नै हुने रहेछ। ल त्यस्तै अब अर्को यसको नियम छ, एकल खेलमा सर्भिस गर्दा जोर नम्बर भए दायाँ कोर्टबाट विपक्षीको दायाँ कोर्टमा र बिजोर नम्बर भए दायाँ कोर्टबाट विपक्षीको बायाँ कोर्टमा सर्भिस गर्नुपर्छ। नम्बर प्राप्त नभएसम्म दायाँ कोर्टबाट नै सर्भिस गरिरहनुपर्छ। ल हेर्नुहोस् त नम्बर प्राप्त नभएसम्म के गर्नुपर्ने रहेछ, दायाँ कोर्टबाट नै सर्भिस गरिरहनु पर्ने रहेछ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को छ हेर्नुहोस् त, सिङ्गल खेलमा अङ्क प्राप्त गर्दा सर्भिस कोर्ट परिवर्तन गर्नुपर्छ। सिङ्गल खेलमा अङ्क प्राप्त हुने बित्तिकै सर्भिस चाहिँ कोर्ट परिवर्तन गर्नुपर्ने रहेछ। सिङ्गल खेलका क्रममा अङ्क प्राप्त गरियो भने सर्भिस कोर्ट परिवर्तन गर्नुपर्ने रहेछ। ठ्याक्कै दायाँको बायाँ, बायाँको दायाँ, त्यसरी कोर्ट परिवर्तन गर्नुपर्छ है त। ल अब अर्को के बुझ्नुपर्छ भने सर्भिस गर्दा विपक्षीको सर्ट सर्भिस लाइन क्षेत्रभित्र सटल कक खस्नु हुँदैन। सर्भिस गर्दाखेरि विपक्षीको सर्ट सर्भिस लाइन क्षेत्रभित्र सटल कक खस्नु हुँदैन। जहाँनेरिबाट हामीले हानिरहेछौँ विपक्षीको कोर्टमा पुर्याउनको लागि, आफ्नै कोर्टमा चाहिँ त्यो सटल कक खस्यो भने त्यति बेला हाम्रो 1 अङ्क गुम्छ, अर्थात् विपक्षीले 1 अङ्क प्राप्त गर्छ है त। ल त्यस्तै अर्को यसको नियम के छ भने खेलका क्रममा खेलाडीले शरीरको कुनै भाग वा र्याकेटले नेटलाई छुनु हुँदैन। खेलाडीहरूले के कुरा ख्याल गर्नुपर्छ भने खेलको क्रममा शरीरको कुनै भागमा पनि र्याकेटले वा नेटलाई छुनु हुँदैन। त्यो कुरा हामीले बुझ्नुपर्छ। कुनै भाग वा र्याकेटले नेटलाई छुनु हुँदैन। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै अर्को यसको के नियम छ भने सर्भिस गर्ने पक्षले सर्भिस बिगारेमा वा र्यालीमा हारेमा विपक्षीले 1 नम्बर पाउँछ भने विपक्षीले र्याली बिगारेमा सर्भिसकर्ताले पनि फेरि 1 नम्बर पाउँछ। ल यसरी चाहिँ यसको नियम बनाइएको हुन्छ है त। अब अर्को के नियम छ भने डबल खेलमा एकै टिमका 2 खेलाडीको र्याकेट सटलकक हान्ने क्रममा ठोक्किन गएमा गल्ती मानिन्छ। हेर्नुहोस् त डबल खेल्दाखेरि दुईजना बसेर खेल्दाखेरि एउटै टिममा खेलाडीहरूको र्याकेट जुद्यो, र्याकेट हान्ने क्रममा र्याकेट लिएर सटलकक हान्ने क्रममा ठोकियो भने त्यति बेला गल्ती मानिन्छ। अन्य अवस्थामा ठोकिएमा गल्ती मानिँदैन। ल त्यस्तै अर्को यसको के नियम छ भने डबल खेलमा सटलककलाई र्याकेटको विपक्षीको कोर्टतिर फर्काउँदा दुवैजना आफ्नो पक्षका खेलाडीमध्ये जुनलाई सजिलो हुन्छ उसले हान्न पाउँछ। हेर्नुहोस् त डबल खेल खेल्दाखेरि चाहिँ के हुने रहेछ, सटलककलाई र्याकेटको विपक्षीको कोर्टतिर फर्काउँदाखेरि अब 2 जना पक्षको खेलाडीमध्ये जसलाई सजिलो हुन्छ कक हान्न उसले नै त्यो सटलककलाई फर्काउन सक्छ है त। यसो एउटैले फर्काउनु पर्छ भन्ने त्यस्तो केही पनि हुन्न। जसलाई सजिलो हुन्छ त्यो कक हान्नको लागि उसैले मात्र त्यसलाई फर्काउन सक्छ। ल त्यो कुरा तपाईँहरूले ख्याल गर्नु होला है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसको अर्को के नियम छ भने प्रत्येक सेट महिला तथा पुरुष दुवैका लागि 21 अङ्कको हुन्छ। हेर्नुहोस् त
प्रत्येक सेट महिला तथा पुरुष दुवैका लागि 21 अङ्कको हुन्छ। यो खेल 3 सेटमा खेलिन्छ भने विजयी हुनका लागि 2 सेट जित्नुपर्छ। यो खेल 3 सेटमा खेलिन्छ र जित्नको लागि हामीले 2टा सेट जित्नुपर्छ। यदि दुवै खेलाडी वा टिमको 20 अङ्क अथवा 20 बराबर भएमा जुन पक्षको खेलाडी वा टिमले 2 पहिला ल्याउँछ उही विजयी हुन्छ। जस्तै 20 छ भने 22 ल्यायो अथवा 22 छ भने 24 ल्याउनु पर्यो, 24 छ भने ठ्याक्कै 26, 27 छ भने 29। ल ठ्याक्कै महिला पुरुष दुवैको लागि के हुने रहेछ? 21 अङ्कको हुने रहेछ। अब 3 सेटमा 2 सेट जसले जित्यो ऊ नै विजयी हुने रहेछ। र यदि दुवै खेलाडी वा टिमले 20 अङ्कको बराबरी ल्यायो अर्थात् 21 अङ्क बराबरी ल्यायो भने अब जित्नको लागि ठ्याक्कै 2 अङ्क बढाउनु पर्ने रहेछ। 21 छ भने 23 हुनु पऱ्यो, 23 छ भने 25 हुनु पऱ्यो, त्यस्तै 20 छ भने 22 हुनु पऱ्यो, 22 छ भने 24 हुनु पऱ्यो। हो यसरी चाहिँ खेलको हारजित हुने रहेछ। अब अर्को कुरा हेर्नुहोस् त, सर्भिस गर्दा सटलककलाई कम्मरभन्दा माथि लगेर ऱ्याकेटले हान्न पाइँदैन। हेर्नुहोस् त, सर्भिस गर्दाखेरि सटलककलाई कम्मरभन्दा माथि लगेर ऱ्याकेटले हान्न पाइँदैन। त्यो कुरा नि हामीले ख्याल गर्नु पर्यो है त। अब अर्को यसको नियम के छ भने प्रत्येक सेटको समाप्तिपछि दुवै पक्षका खेलाडीहरूले खेल्ने कोड बदल्नुपर्छ। प्रत्येक सेटको समाप्तिपछि दुवै पक्षका खेलाडीहरूले खेल्ने कोड बदल्नुपर्छ र अन्तिममा सेट अर्थात् तेस्रो सेटमा कुनै एक पक्षले 11 अङ्क पुर्याएपछि पनि कोड परिवर्तन हुन्छ। ल 2टा सेटमा चाहिँ सकिने बित्तिकै कोड परिवर्तन हुने रहेछ। अब तेस्रो खेलमा चाहिँ 11 अङ्क जसले प्राप्त गर्छ पहिला त्यो पछि पनि कोड परिवर्तन हुने रहेछ। ल त्यस्तै अब अर्को छ हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को यसको नियम के छ भने खेलका क्रममा खेलाडीले जानी जानी ऱ्याकेटलाई भुइँमा फाल्नु हुँदैन। खेलिरहँदाखेरि खेलाडीले जानी जानी ऱ्याकेटलाई भुइँमा फाल्नु हुँदैन। जानी जानी ऱ्याकेट फालेमा रेफ्रीले पहिले कार्ड देखाई चेतावनी दिन्छ र यदि 2 पटक पहेँलो कार्ड पाएमा खेलबाट निष्कासन गरिन्छ। ल हेर्नुहोस् त, ऱ्याकेट हामीले फाल्न नहुने रहेछ अर्थात् खेलाडीले ऱ्याकेटलाई फाल्न नहुने रहेछ। यदि जानी जानी फाल्यो भने रेफ्रीले पहिला त चेतावनी दिन्छ र 2 पटकसम्म पहेँलो कार्ड देखाएपछि चाहिँ खेलबाट ऊ निष्कासित हुने रहेछ। ल यति कुरा तपाईँहरूले याद गर्नु होला। त्यस्तै अर्को छ पुरुष डबल्स, त्यस्तै महिला डबल्स र मिक्स डबल्सका खेलहरूमा सर्भिस सम्बन्धी नियम यस प्रकारको उल्लेख गरिएको छ। ल हेर्नुहोस् त, पुरुष डबल्स अर्थात् दुईजना पुरुष बस्ने अथवा दुईजना महिला बस्ने अर्थात् महिला एकजना पुरुष एकजना हो। त्यसरी चाहिँ सर्भिसहरू गरियो भने चाहिँ कस्तो खालको नियम हुन्छ त्यसको बारेमा पनि बुझौँ है त। ल त्यसको बारेमा नि बुझौँ। टसको कार्य समाप्त भएपछि खेलाडीहरू आफ्नो कोर्टमा बस्छन् र सर्भिस रोज्ने टिमको दायाँ कोर्टमा बसेका खेलाडीले सर्भिस गर्छन्। यदि उक्त खेलाडीको टिमले गरेको सर्भिस सफल भई र्यालीमा जित्दछ भने सर्भिस गर्ने खेलाडीको सर्भिस कोड परिवर्तन हुन्छ र प्रत्येक अङ्कमा सर्भिस कोड परिवर्तन हुन्छ। प्रत्येक अङ्कमा सर्भिस कोड परिवर्तन हुन्छ। यदि सुरुको सर्भिस गर्ने खेलाडीले सर्भिस बिगारेमा उसको टिमले र्यालीमा हारेमा सर्भिस गर्ने पालो विपक्षी टिमको दायाँ कोर्टमा बसेको खेलाडीले प्राप्त गर्छ र उनीहरूले पनि प्राप्त गर्छन्। ल हेर्नुहोस् त, यो कुरा हामीले बुझ्नु पर्यो। अब दायाँ कोर्टमा रहेको खेलाडीले पहिले सर्भिस गर्ने नियम दुवै टिमको पहिलो सर्भिसमा मात्र लागू हुन्छ। ल यति चाहिँ कुरा तपाईँहरूले याद गर्नु पर्यो, किनभने पुरुष डबल अथवा महिला डबल बसेर खेलाडीहरू बसेर खेल्यो भने अर्थात् मिक्स डबल भनेको पुरुष पनि बसे महिला पनि बसे, त्यसरी बस्यो भने चाहिँ के गर्न सकिने रहेछ भन्दाखेरि यो खालको नियमबाट खेल्न सकिने रहेछ। ल अब अर्को नियम यसको के छ भने दुवै टिमका खेलाडीहरूले पहिलो सर्भिस गरिसकेपछि हुने सर्भिस सम्बन्धी नियमलाई उदाहरणको रूपमा प्रस्तुत गरिएको छ। ल हेर्नुहोस् त कसरी हुने रहेछ, उदाहरणबाटै यसलाई बुझौँ है त। यदि ए टिममा राम र श्याम छन् भने ल हेर्नुहोस् त, ए टिममा को छन्? राम र श्याम। ल राम र श्याम रहेछन् र बी टिममा को रहेछन्? राजु र हरि रहेछन्। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब ए टिमको रामले गरेको सर्भिस असफल भएमा वा विपक्षीले बी
1 पाउनुका साथै सर्भिस गर्ने अवसर पनि प्राप्त गर्छ। हेर्नुहोस् त, अब ए टिमले अर्थात् रामले गरेको सर्भिस जुन छ यता बी पक्षको लागि दिएको सर्भिस यदि असफल भयो भने बी पक्षले 1 अङ्क प्राप्त गर्छ र सर्भिस गर्ने मौका पनि पाउँछ। बी विपक्षीले चाहिँ के गर्न सक्ने रहेछ, उसले 1 अङ्क पाउनुको साथै सर्भिस गर्ने अवसर पनि प्राप्त गर्छ। अब बी टिमको राजुले सर्भिस गर्छ र राजुले गरेको सर्भिस असफल भएमा बी टिमले र्यालीमा हारेमा ए टिमले फेरि 1 अङ्क पाउनुका साथै सर्भिस गर्ने मौका पनि प्राप्त गर्छ। अबको सर्भिस ए टिमको श्यामले गर्छ र श्यामले गरेको सर्भिस असफल भएमा ए टिमले र्यालीमा हारेमा बी टिमले 1 अङ्क प्राप्त गर्नुका साथै सर्भिस गर्ने मौका पनि प्राप्त गर्छ र उक्त खेल समाप्त नभएसम्म सर्भिस पालै पालो गर्ने क्रम चलिरहन्छ। उक्त खेल समाप्त नभएसम्म यो सर्भिस गर्ने पालो चलिरहन्छ है त। ल, यति कुरा तपाईँहरूले याद गर्नु होला। अब अर्को छ यसको नियममा, ब्याडमिन्टन खेलका क्रममा सर्भिस गर्ने अवस्थामा सर्भिस रिसिभ गर्ने खेलाडी चल्न पाउँदैनन्। हेर्नुहोस् त, ब्याडमिन्टन खेलका क्रममा सर्भिस गर्ने अवस्थामा सर्भिस रिसिभ गर्ने, सर्भिसलाई लिने, त्यो रिसिभ गर्ने खेलाडी चाहिँ चल्न पाउँदैनन्। त्यस्तै अर्को यसको के नियम छ भने, डबल खेलमा सर्भिस गर्ने खेलाडी साथी र सर्भिस ग्रहण गर्ने खेलाडीको साथी सर्ट सर्भिस लाइन क्षेत्रबाहेक कोर्टको जुनसुकै भागमा उभिन पाउँछ। हेर्नुहोस् त, डबल खेलमा सर्भिस गर्ने खेलाडीको साथी र सर्भिस ग्रहण गर्ने खेलाडीको साथी सर्ट सर्भिस लाइन क्षेत्रबाहेक कोर्टको जुनसुकै भागमा पनि उभिन पाउने रहेछन्। ल, त्यस्तै अर्को यसको नियम के छ भने, डबल्स खेलमा कोर्टको पछाडि रहेको 76 सेन्टिमिटरको क्षेत्रमा सर्भिस गरेको सटलकक खस्नु गल्ती मानिन्छ, तर सिङ्गल खेलमा गल्ती मानिँदैन। ल, हेर्नुहोस् त, डबल खेलमा चाहिँ कोर्टको पछाडि रहेको 76 सेन्टिमिटरको क्षेत्रमा सर्भिस गरेको सटलकक खस्यो भने त्यसलाई गल्ती मानिने रहेछ, तर सिङ्गल खेलमा त्यो गल्ती मानिन्न। त्यस्तै खेलको प्रत्येक चरण समाप्तिपछि 5 मिनटको मध्यन्तर हुन्छ। खेलको प्रत्येक चरण समाप्तिपछि 5 मिनटको मध्यन्तर हुने रहेछ। त्यस्तै अब अर्को यसको नियम के छ भने, सर्भिस गर्दा हावामा रहेको सटलककलाई र्याकेटले नछोएमा पुनः सर्भिस गर्न पाउँछ। सर्भिस गर्दाखेरि हावामा रहेको सटलककलाई र्याकेटले नछोएमा पुनः सर्भिस गर्न पाइन्छ। ल, अब यसपछि ब्याडमिन्टनमा को पदाधिकारीहरू हुन्छन्, अफिसियल्सहरू को हुन्छन् त्यसकै बारेमा बुझौँ है त। ल, ब्याडमिन्टन खेलमा को पदाधिकारीहरू हुन्छ भन्दाखेरि रेफ्री 1 जना, त्यस्तै अम्पायर 1 जना, त्यसै गरी लाइन्सम्यान 2 जना, त्यसै गरी सर्भिस जज गर्ने 1 जना र स्कोरर 1 जना हो। यति चाहिँ पदाधिकारी हुने रहेछ है त। ल भाइ बहिनीहरू, अब यो पछि यहाँ एउटा क्रियाकलाप दिएको छ, यसमा के भनेको छ त्यसलाई बुझौँ है। क्रियाकलाप, तपाईँको विद्यालयमा भएको ब्याडमिन्टन कोर्टको मापन र तपाईँको पुस्तकमा दिएको मापन बीच तुलना गर्नुहोस्। ल, हेर्नुहोस् त, तपाईँको विद्यालयमा भएको जुन खेल मैदानमा भएको ब्याडमिन्टनको कोर्ट छ त्यो र यहाँ हाम्रो पुस्तकमा दिएको जुन खेल मैदान छ, कोर्ट छ, त्यसको मापन गरेर तुलना गर्नुहोस् भनेर भनेको छ। ल, अब किताबमा दिएको चाहिँ सबैभन्दा उपयुक्त छ कि तपाईँहरूको विद्यालयमा बनेको कोर्ट चाहिँ उपयुक्त छ, कुन चाहिँ राम्रो छ हो, त्यसको बारेमा तुलना गर्नुहोस् भनेको छ। ल, यो चाहिँ तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ है त। ल, अब यो पछि भाइ बहिनीहरू हामी अब यसको अभ्यासमा जाउँ। हामीले यसको पाठलाई बुझिसक्यौँ, ब्याडमिन्टन खेल के हो त्यसको बारेमा जानिसक्यौँ। अब चाहिँ यसको अभ्यासतिर जाउँ है त। यसको अभ्यासमा जाउँ। ल, हेर्नुहोस् त, 1 नम्बरमा के सोधेको छ, तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर सोधेको छ। ल, त्यसमा पनि अब क नम्बरमा हेर्नुहोस् त, क नम्बरमा के सोधेको छ, ब्याडमिन्टन कस्तो ठाउँमा खेलिन्छ भनेर सोधेको छ। ल, अब यसको उत्तर लेख्न सक्नुहुन्छ है त एकदम सजिलो तरिकाले। भाइ बहिनीहरू, अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने एकदम सजिलो छ है यसको उत्तरहरू। ल, तपाईँहरूले पनि आफ्नो कपीमा लेख्दै जानु होला, म पनि यहाँ लेखिदिँदै जान्छु तपाईँहरूलाई सजिलो होस् भनेर। ल, आफ्नो कपीमा लेख्नुहोस् है त। ब्याडमिन्टन कस्तो ठाउँमा खेलिन्छ, ब्याडमिन्टन निश्चित क्षेत्रमा खेलिन्छ, एउटा निश्चित ठाउँ अथवा क्षेत्रमा खेलिन्छ जसलाई कोर्ट
भनेर भनिन्छ है त, कोर्ट भनिन्छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब ख नम्बरको प्रश्नमा हेर्नुहोस् त, ब्याडमिन्टन खेलको प्रारम्भ कुन देशको कुन ठाउँ र समयमा भएको हो भन्ने विश्वास गरिन्छ। ल ब्याडमिन्टन खेलको प्रारम्भ भारतको पुना भन्ने ठाउँमा कहिले भएको, सुरुवात भएको भन्ने र मानिन्छ भने सन् 1820 देखि 1830 तिर भएको भन्ने विश्वास गरिन्छ। ल यसलाई पुरा वाक्य तपाईँहरूले लेख्नुलाई मैले यहाँ छोटकरीमा मात्र लेखाइरहेको छु तपाईँहरूलाई सजिलो होस् भनेर। ल अब ग नम्बरमा हेर्नुहोस् त, आइबिएफको पुरा रूप के हो र यसको स्थापना कहिले भएको थियो भनेको छ। ल आइबिएफको पुरा रूप भनेको इन्टरनेसनल ब्याडमिन्टन एसोसिएसन। ल यसको आइबिएफको पुरा रूप यो हो र यसको स्थापना सन् 1934मा भएको थियो। ल अब घ नम्बरमा जाउँ। ग नम्बरको हामीले सकेछौँ। घ नम्बरमा हेर्नुहोस् त, ब्याडमिन्टनलाई एसियन खेलमा कहिले समावेश गरिएको थियो। ब्याडमिन्टनलाई एसियन खेलमा सन् 1962मा चाहिँ समावेश गरिएको थियो। ल यसकै उत्तर यसरी लेख्न सक्नुहुन्छ है। अब ङ नम्बरमा हेर्नुहोस् त, ब्याडमिन्टन खेलको डबल कोर्टको नाप कति हुन्छ भनेको छ। ल डबल कोर्टको नापमा यसको लम्बाइ कति हुन्छ भने यसको लम्बाइ 13.40 मिटर हुन्छ। त्यस्तै चौडाइ कति हुन्छ भन्दाखेरि 6.10 मिटर र यसको विकर्ण रेखा जसलाई हामी डायगोनल लाइन भनेर भन्छौँ, विकर्ण रेखा चाहिँ कति हुन्छ भन्दाखेरि 14.366 मिटर हुन्छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त्यो उत्तरमा। अब च नम्बरमा जाउँ त, हेर्नुहोस् त, ब्याडमिन्टन खेलका आधारभूत आवश्यकताहरू के हुन्। ल ब्याडमिन्टन खेल्नको लागि हामीलाई खेल मैदान चाहिन्छ। पहिलो छ खेल मैदान। त्यसै गरी अर्को आवश्यकता भनेको जाली। त्यस्तै अर्को आवश्यकता भनेको पोस्ट। त्यस्तै अर्को आवश्यकता भनेको सटलकक र अर्को भनेको ऱ्याकेट। ल यति कुरा चाहिँ ब्याडमिन्टन खेल्नको लागि आवश्यकता पर्छ है त। अब 6 नम्बरमा जाउँ त। 6 नम्बरको उत्तरमा के लेख्न सकिन्छ भने ब्याडमिन्टन खेलमा ग्रिपिङ कति किसिमको हुन्छ भनेर सोधेको छ। ब्याडमिन्टन खेलमा ग्रिपिङ 2 किसिमको हुन्छ। के हो भन्दाखेरि त्यसमा लेख्न सक्नुहुन्छ फोर एन्ड ग्रिप र अर्को ब्याक ह्यान्ड ग्रिप। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हेर्नुहोस् त, ज नम्बरमा ब्याडमिन्टन खेलका सिपहरू के हुन् भनेर सोधेको छ। ब्याडमिन्टन खेलको सिपहरू के हुन् भनेर सोधेको छ। ल यसको सिपहरूमा एउटा छ, पहिलो छ ग्रिप, अर्थात् त्यो ऱ्याकेटलाई समाउने तरिका। त्यस्तै अर्को छ सर्भिस। त्यस्तै अर्को छ स्ट्रोक। त्यस्तै अर्को छ स्टेन्स। त्यसै गरी अर्को छ फुट वर्क। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब 6 नम्बरमा हेर्नुहोस् त, ब्याडमिन्टन खेलमा ड्रप सट भनेको के हो भनेर सोधेको छ। ल यसको चाहिँ उत्तर अलि लामो हुने भएकोले तपाईँहरूले कपीमा लेख्नु होला है। म यसको उत्तर भनिदिन्छु। ल यसको उत्तरमा लेख्नुहोस् त, ऱ्याकेटले सटलककलाई हलुका ढङ्गले हानेर विपक्षीको
कोर्टको नजिकै खसाल्ने कार्यलाई ड्रप सट भनिन्छ। ल फेरि एकचोटि दोहोऱ्याएँ मैले। ऱ्याकेटले सटलककलाई हलुका ढङ्गले हानेर विपक्षीको कोर्टको नजिकै खसाल्ने कार्यलाई ड्रप सट भनिन्छ। ल अब यहाँ नम्बरमा हेर्नुहोस् त, ब्याडमिन्टन खेलमा क्लियर भनेको के हो भनेर सोधेको छ। ल अब यसको पनि तपाईँहरूले उत्तर लेख्नु होला है, म भनिदिन्छु यसको उत्तर आफैले लेख्नु होला है त। सटलककलाई विपक्षीको चाहिँ सर्भिस क्षेत्रभित्र लङ सर्भिसको लागि अथवा लङ सर्भिसलाई क्षेत्रमा पुग्ने गरी, हेर्नुहोस् त, सटलककलाई विपक्षीको चाहिँ क्षेत्रमा पुग्ने गरी एवं पछाडि र अग्लो भएर जाने गरी सटलककलाई ऱ्याकेटले हानेर पठाउनुलाई क्लियर भनिन्छ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल त्यही कुरा तपाईँले लेख्न सक्नुहुन्छ है त। अब अर्को छ फुटवर्क भनेको के हो भनेर सोधेको छ। ल यो पनि एकदमै सजिलो छ भाइ बहिनीहरू, यसको पनि म उत्तर भनिदिन्छु, तपाईँहरूले लेख्नु होला है। ल यसको उत्तरमा लेख्नु होला त। खेलका क्रममा सटलकक आफ्नो कोर्टमा आएको दिशा एवं परिस्थिति हेरी गोडा चालेर कोर्टको अगाडि पछाडि त्यस्तै दायाँ बायाँ गरी खुट्टाको स्थिति मिलाएर सटलककलाई ऱ्याकेटले हान्न सजिलो हुने गरी खुट्टा चलाउनुलाई फुटवर्क भनिन्छ। ल यसलाई फेरि एकचोटि दोहोऱ्याएँ मैले। खेलका क्रममा सटलकक आफ्नो कोर्टमा आएको दिशा एवं परिस्थिति हेरी गोडा चालेर कोर्टको अगाडि पछाडि दायाँ बायाँ गरी खुट्टाको स्थिति मिलाएर सटलककलाई ऱ्याकेटले हान्न सजिलो हुने गरी खुट्टा चलाउनुलाई नै फुटवर्क भनिन्छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब 6 नम्बरमा जाउँ। हेर्नुहोस् त, डबल कोर्टको साइड लाइन र सिङ्गल कोर्टको साइड लाइन बिचको दूरी कति हुन्छ भनेर सोधेको छ। ल यसको उत्तरमा तपाईँले लेख्न सक्नुहुन्छ 1.98 मिटर। ल त्यस्तै अब ड नम्बरमा ब्याडमिन्टन खेलमा ड्राइभर्स भनेको के हो, ब्याडमिन्टन खेलमा ड्राइभर्स भनेको के हो भनेर सोधेको छ। ल ड्राइभर्स भन्ने बित्तिकै अब के लेख्नु पऱ्यो भन्दाखेरि तपाईँहरूले लामो र छिटो आक्रामक सर्भिस गर्नुलाई नै ड्राइभर्स भनेर भनिन्छ है त। लामो र छिटो आक्रामक सर्भिस गर्नुलाई नै ड्राइभर्स भनेर भनिन्छ। ल त्यही कुरा लेख्नु होला है त। त्यस्तै अब ढ नम्बरमा हेर्नुहोस् त, सर्वप्रथम ब्याडमिन्टन सङ्घको स्थापना कहाँ र कहिले भएको थियो। ल सन् 1893 बेलायतमा भएको थियो, बेलायत इङ्ल्यान्डमा भएको थियो। ल यो कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को छ ड नम्बरमा एसियाली ब्याडमिन्टन सङ्घको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। यसको स्थापना सन् 1962 भएको थियो। अब सटलककमा कतिवटा प्वाँख हुन्छन् भनेर सोधेको छ। सटलककमा 14 देखि 16वटा चाहिँ प्वाँख हुन्छन्। ल त्यसै गरी 3 नम्बरमा हेर्नुहोस् त, यस खेलको निम्ति नेटको उचाइ कति राखिन्छ। ल अब नेटको उचाइ दुई थरी हुन्छ, बिचमा र पोस्टमा। बिचमा कति हुन्छ भने यसको उचाइ, नेटको उचाइ 1.524 मिटर हुन्छ भने पोस्टमा यसको उचाइ 1.55 मिटर हुन्छ। ल यति कुरा तपाईँले लेख्न सक्नुहुन्छ है त। अब 2 नम्बरमा हेर्नुहोस् त, यस खेलमा डबल सिल खेलका निम्ति खेल मैदान चाहिँ कति हुनुपर्छ भनेर सोधेको छ है त। ल यस खेलमा डबल सिल खेलका निम्ति खेल मैदान कति हुनुपर्छ भनेको छ। ल यसको लागि यसको लम्बाइ कति हुनुपर्छ तपाईँहरूलाई थाहा हुनुपर्छ है। यसको लम्बाइ चाहिँ कति हुन्छ 13.40 मिटर डबल सिलको लागि है। त्यस्तै गरी चौडाइ कति हुनुपर्छ भन्दाखेरि 6.10 मिटर हुनुपर्छ। र विकर्ण रेखा पनि हुन्छ, विकर्ण रेखा जसलाई डायगोनल लाइन भनेर भनिन्छ। विकर्ण रेखा चाहिँ कति हुनुपर्छ भन्दाखेरि 14.723 मिटर। ल अब अर्को प्रश्न 10 नम्बरमा जाउँ। नेपालमा ब्याडमिन्टन सङ्घको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। सन् 19
52 अर्थात् विक्रम सम्वत 2008 सालमा। ल यो उत्तर लेख्न सक्नुहुन्छ है तपाईहरुले। ल अब त्यस्तै गरी अर्को अन्तिम प्रश्न छ, नेपालले हालसम्म कुनै अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिएको छ कि छैन? छ, पक्कै पनि छ। कहिले लिएको छ भन्दा सन् 2018 मा। ल 2018 मा लिएको छ, त्योभन्दा अगाडि पनि लिएको छ र तपाईहरुलाई सजिलो डेट सम्झिन सजिलो होस् भनेर मैले 2018 लेखिदिएँ है त। ल एकदम सजिलो छ है भाइ बहिनीहरु प्रश्न उत्तरहरु। ल यसरी हामीले ब्याडमिन्टन पाठको प्रश्न उत्तर अर्थात् अभ्यास पनि सकायौं। ल भाइ बहिनीहरु, अब तपाईले यो पाठ पढिरहँदा यो भिडियो हेरिरहँदा धेरै कुराहरु जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यसको अभ्यास पनि हामीले हेरौं, यसको बारेमा पनि तपाईहरुले बुझ्नुभयो, जान्नुभयो। र यदि हेरिसक्दा पनि तपाईहरुलाई कुनै जिज्ञासा लागेको छ, कन्फ्युजन लागेको छ, तपाईहरुलाई कुनै चीज बुझ्नको लागि गाह्रो भएको छ भने तपाईहरुले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासा समस्याहरु राख्न सक्नुहुन्छ। त्यस्तै यही नम्बरमा व्हाट्सएप, त्यसैगरी भाइबर बाट पनि जोडिएर आफ्नो जिज्ञासा समस्याहरु राख्न सक्नुहुन्छ। त्यस्तै नेपाल अनलाइन स्कुल को फेसबुक पेज, त्यसैगरी इन्स्टाग्राममा पनि हामीलाई फलो गरेर आफ्नो जिज्ञासा समस्याहरु हामीलाई राख्न सक्नुहुन्छ, आफ्नो सल्लाह सुझाव दिन सक्नुहुन्छ। र यो विषय मात्र नभई अन्य विषयहरुको बारेमा पनि तपाईहरुले प्रश्न सोध्न सक्नुहुन्छ है त। र त्यसको समाधान हामी तपाईहरुमाझ लिएर आउँछौं। र भाइ बहिनीहरु, अब तपाईहरुले यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरुलाई यसको बारेमा जानकारी दिनु होला, उनीहरुलाई यसको बारेमा भन्नु होला, शेयर गर्नु होला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि तपाईहरुले सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब किन गर्नुस् भन्दाखेरि तपाईहरुको लागि हामीले विभिन्न एजुकेशनल भिडियोहरु लिएर आइरहेका छौं। कक्षा 1 देखि मास्टरसम्मका कोर्सहरु लिएर आइरहेका छौं। हो, त्यो सबै कुराहरु पढ्नको लागि तपाईहरुले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला है त। ल भाइ बहिनीहरु, अब हामी अर्को भिडियोमा चाहिँ के को बारेमा चर्चा गर्छौं भने नेटबलको बारेमा चर्चा गर्छौं है त। ल अर्को भिडियोमा हामी नेटबलको बारेमा बुझ्छौं। ल त्यो भिडियो पनि तपाईहरुले हेर्नु होला है त। ल भाइ बहिनीहरु, आजको लागि चाहिँ मैले यो भिडियोको लागि यति नै गर्छु र अर्को भिडियोमा नेटबल हामी अध्ययन गर्नेछौं, त्यसको बारेमा बुझ्नेछौं। त्यो भिडियो पनि तपाईहरुले हेर्नु होला। र यो भिडियो हेर्नु भएकोमा चाहिँ यहाँहरुलाई धेरै धेरै धन्यवाद।